50 सेकेन्डको मात्रै स्क्रिप्ट तयार गर्नुपर्ने, यसको इम्प्लिकेसन चाहिँ संस्थागत कब्जा, मोडरेटेड गभर्नेन्सको रूपमा अगाडि लाने संस्थाहरू चाहिँ कब्जामा, पब्लिक इन्स्टिट्युसनहरूको क्षयीकरण कब्जा मार्फत, चिफ जस्टिस कलेन्द्रको के हो त उपचार, अर्को एक्सन ग्रान्ड चाहिँ यो सेटिङ वी निड टु क्याच अप र इन्स्टिट्युसनल रिफर्म्समा क्याच अप, भ्रष्टहरू आर अन एभरेज तर देशै सपार्नुहोस् है, इटा बिटा ठिटा, हामीले त्यो मोडेललाई परास्त गऱ्यौँ यसपालि होइन, न इटा न बिटा न ठिटा, र जुन हत्खण्डाहरू प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँडिदिएको, प्लानेट टु द लिभ अन, जहाँ जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढाएको छ होइन, भनेपछि यो एउटा रियाक्सन थियो, यो चाहिँ यो इट्स भेरी एक्साइटिङ, त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो, यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिएको छ, गुड न्युज फर इम्प्रुभिङ नेपाल्स डेमोक्रेटिक हेल्थ, यो एकै झट्कामा क्लिन अप हुने आइसिटीका कुराहरू, फेसियल रेकग्निसन नेम रेकग्निसनको लागि सायद 15 वर्षको राजनीतिक लगानी चाहिन्थ्यो, लेनिनले भनेर रहेछन् होइन, देयर आर डेकेड्स वेन नथिङ ह्यापन्स एन्ड देन देयर आर विक्स वेन डेकेड, अब काण्डका आयाम र गाम्भीर्यबारे त यो एकैचोटि यो साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स होइन, साइमल्टेनियस ओभरल्यापिङ अफ क्राइम्स यो महत्त्वपूर्ण छ, ठगी त हुँदै हो, कृत्य हुँदै हो, भ्रष्टाचार देखिहालियो, मानव तस्करी हुँदै हो, ट्रान्सनेसनल सङ्गठित अपराध पनि देखियो, र यो सबैलाई जोडेर यसको गाम्भीर्य चाहिँ राजद्रोहमै सेडिसनमै गएर चाहिँ टुङ्गिन्छ, त्यसको बारेमा धेरै व्याख्या गरिराख्नु परेन, यो सबै ऐनहरूमा यी सबै राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा अभिसन्धिहरू होइन हाम्रा मान्यताहरू युनिभर्सल डेक्लेरेसन अफ ह्युमन राइट्सदेखि लिएर यो सबैमा टेकेर चाहिँ हामीले यसलाई यसलाई उचाइमै पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ, यसको इम्प्लिकेसन चाहिँ नेपालबाट उब्जेको होइन सिर्जित भएको यो काण्डको र अमेरिका पठाउने अस्ट्रेलिया पठाउने क्यानाडा पठाउने बेलायत पठाउने भनेपछि त्यहाँ रहेका हाम्रा नेपालीहरूको जुन उल्लेख्य उपस्थिति छ होइन अमेरिकाको हकमा त अब 500,000-1,000,000कै संख्यामा होला, अस्ट्रेलियामा पनि अहिले पछिल्लो चाहिँ समय एकदमै बढिराखेको छ, युरोपमा त्यही छ, भनेपछि त्यहाँ बसेका नेपाली मूलका चाहिँ नागरिकहरू वा नेपाली नागरिकता अहिले नै राखिरहेका त्यहाँ टेम्पोरेरली बसेका साथीहरूको लागि पनि यो असाध्यै यो डिग्निटीका कुराहरू सम्मानका कुराहरू भइहाल्यो, अब राष्ट्रकै क्रेडिबिलिटीको विषय पनि यसमा आएको छ, त्यसैले यसलाई सामसुम हुन दिन भएन, यो पुलिसको इन्भेस्टिगेसन विदाउट ड्युरेस अगाडि बढ्नु पर्यो र द वर्ल्ड सुड वाच भनेर राष्ट्रसङ्घकै महासचिवलाई पनि मेन्सन गरेर ट्विटरको सुविधा पनि हो ट्याग गरिदिएको, अन्तर्राष्ट्रियकरण गर्यो यसले भनेर पनि प्रहार गर्यो, अन्तर्राष्ट्रियकरण अन्तर्राष्ट्रिय क्राइम नै हो, अन्तर्राष्ट्रियकरण भइसकेको विषयलाई हामीले खालि अलिकति अलर्ट बनाइदिनको लागि यी कुराहरू राख्यौँ, यसमा मैले यति मात्रै भनेको क्रेडिबिलिटी राष्ट्रकै क्रेडिबिलिटीको विषय भएको छ र हाम्रो यो डायस्पोरासँग पनि जोडिएको विषय इत्यादि भयो र मल्टिपल यो ओभरल्यापिङ क्राइम्सको विषय भयो हुनाले यसलाई सामसुम हुन दिन भएन। नम्बर दुई, यो करप्सनकै स्वरूप अहिले कुनै एकदमै करप्ट व्यक्ति भनेर समाजमा चिनिएको पात्रले पनि आएर हाका हाकी ल प्रमाणित गर्न त मलाई जेल हाल भनेर चुनौती दिन सक्ने अवस्था कसरी आयो होइन, पुरानो करप्सनको विधि थियो गएर नगद ट्रान्सफर गरिन्थ्यो होला, तकियामुनि राखिन्थ्यो होला चाहिँ अथवा खाडाले गाडेर राखिन्थ्यो होला, सूचना उपयुक्त सूचना सुराकेको भरमा गएर उत्खनन गरेर प्रमाणित गर्न सकिन्थ्यो होला, बिस्तारै अब हाम्रो इकोनोमी सोफिस्टिकेटेड हुँदै गएपछि अब अहिले सेयरका कुराहरू आउन थाले, हाक्का हाक्की क्यासको ट्रान्ज्याक्सन नहुने फलानो को नाममा सेयरहरू राखिदिने इत्यादि होइन, मलाई 1.5 वर्ष अगाडि एकजना अहिले राम्रै ठाउँमा पुगेका एउटा सार्वजनिक व्यक्तिले एउटा कुनै घरानाको एउटा सदस्यको बारेमा 14-15 उसको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कुन कुन कम्पनीमा सेयरहरू छन् भने त्यो लगत नै लिएर आएर देखाएका पनि थिए, भनेपछि त्यो अलिकति सोफिस्टिकेसन भयो। गत मङ्सिर 4 चुनाव अगाडि एउटा प्रतिष्ठित सम्पादकले नै आफ्नो अनलाइनमा लेख्नुभयो होइन, टिकट पाए बापत फलानोको नाममा यति रोपनी जग्गा पास भनेर, यो के लुक एट द एभोल्युसन होइन, यो स्वरूप के भनेपछि हाक्का हाके आउँथ्यो भ्रष्ट व्यक्ति आएर मलाई प्रमाणित गर्न त भन्न सक्ने अवस्था किन आइराखेको छ भनेपछि वी हेभ टु क्याच अप लिगल्ली पनि इत्यादि यो कुराहरूले पनि क्याच अप गर्नु पऱ्यो, र पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, ब्याक टु गुड ओल्ड डेज, सुन र हिरा भए त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपर वर्क छैन, ब्याङ्कमा राखेको छैन, तर मूल्य त छ होइन, सो हिरा र सुनमा पनि पुग्यो भन्ने चाहिँ मलाई पछिल्लो समयमा आएको छ होइन, त्यसैले यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् र मलाई लाग्छ अघि सूर्यनाथजीको पालामा भएका काण्डहरू उहाँले केही प्रमुख चाहिँ राजनीतिज्ञहरूलाई उहाँको पालामा चाहिँ दण्डित पनि भए होइन, अहिले त्यस बेला दण्डित भएका एक दुईजनाले ट्विट गरेको पनि मैले देखिराखेको छु होइन, यो आम्दानी र खर्चको जुन विधिबाट होइन करप्सनको हैसियत र करप्ट पर्सनको हैसियत वा करप्सनको मात्राबारे
जुन विधि अपनाइएको थियो त्यो नै मापदण्ड अहिले लागू गर्ने हो भने धेरै मानिसहरू जेल पर्छन् भन्ने कुराहरू पनि आएका छन् र यसलाई कसरी प्रुभ गर्ने इत्यादिमा पनि अलिकति चुनौतीपूर्ण यो छ मैले प्रमुख आयुक्तसँगै बसेका थिएँ सूर्यनाथजीको पालामा यस्तो यस्तो भयो तपाईँ पनि दुई चारजनालाई त जागेर देखाउनुहोस् न भनेको थिएँ मैले क्रुडले भन्दाखेरि अनि मलाई प्रेम रायजीले के भन्नुभयो भने त्यो तपाईँले नाम लिएका अथवा तपाईँले अहिले चर्चामा आएका पात्रहरूको बैङ्क खाता खोलेर हेर्नुभयो भने त्यो 2 लाख 3 लाख पनि नहुन सक्छ सो यो इभल्भिङ के होइन त्यसैले हक्का हक्की आएर ल प्रमाणित गर मलाई जेल छोड ठोक्न त भन्न सक्ने अवस्थामा यस्ता महाभ्रष्टहरू हुनसक्ने यो किन हाम्रो यो लिगल सिस्टमले क्याचअप गर्न सकेन होइन सो यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र आगामी सुधारका कुराहरू गर्दाखेरि यसमा हामीले ठुलै भूमिका खेल्नुपर्ने हुन्छ एउटा स्टिङ अपरेसन थियो एउटा अकाट्य विधि अख्तियारकै पैसा लिएर आएर होइन अनि त्यो ट्रान्ज्याक्सनको बेलामा रङ्गे हात पक्राउ भनिन्थ्यो त्यसलाई पनि कोर्टले इलिगल गरेछ भने यो संस्थागत कब्जाको विषय कति गहिरिएर आइसकेको छ यी भ्रष्टहरूले कोर्टलाई नै इन्फ्लुएन्स गरेर त्यो विधि चाहिँ अमान्य भनेर भनिदिएको छ अनि मैले के गर्ने त अब भन्दाखेरि यदि शङ्का लाग्यो कसैलाई कसैलाई अख्तियारसँग अनुमति ल्याएर आफ्नै 10-20 लाख कतै रेड गरेर लिएर आएर होइन अख्तियारको स्वीकृतिमा अनि स्टिङ अपरेसन कसले गर्छ त्यो लफडा त्यो त्यो हैरानीतिर त्यो झन्झटतिर कसैले पनि गर्दैन भनेपछि यो हामीले क्लिन अप यो चोख्याउने कामतिर होल रेजिम नै करप्सन फ्रेन्डली बनाइरहेका छौँ कि भन्ने प्रश्न एकदमै टटकारो रूपमा आइराखेको छ तेस्रो चाहिँ संस्थागत रिफर्मकै कुरा हो अहिलेको अख्तियारले हामीले सोचेको जस्तो होइन करप्सन कन्ट्रोल गर्न सक्छ राजनीतिक नेताहरूले संवैधानिक परिषदमा बसेर भागभण्डा गरेर तैँले प्रमुख आयुक्त लि म 2 आयुक्त लिन्छु यसरी बाँडेर गर्ने विधिबाट यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू त्यहाँनिर असाध्यै इम्पोर्टेन्ट छ यसमा केही बसहरू कहिलेकाहीँ आउँछन् फेरि सेलाउँछ हामी कहाँ लोकपालको मोडलमा जाने हो कि सिधै पार्लियामेन्टतिर अकाउन्टेबल बनाउने विधितिर जाने हो कि यो जुन संस्थागत कब्जा अब हुनुपर्ने थियो सेपरेसन अफ पावर्स होइन जुडिसियरी लेजिस्लेचर एक्जिक्युटिभको हामी कहाँ त्यो भएन अब चिफ जस्टिसकै चोलेन्द्रको टाइममा त्यत्रो काण्डहरू हामीले देख्यौँ होइन यो ब्लर्ड हुन थाल्यो कि त्यसैले के हो त उपचार यसको उन्नत चाहिँ अर्को एक्सन के हुनसक्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र अहिले अघि करप्सनकै स्वरूपमा पनि अहिले हुँदाहुँदा अब करप्सनलाई लिगलाइज गरेरै गर्ने पनि देखियो त्यो अघि हिरा सुनको मैलेसम्म टुङ्ग्याए एउटा अर्को नियमावलीहरू बकाइदा संशोधन गरेरै गर्ने होइन सार्वजनिक खरिद नियमावली चैतमा संशोधन गरेका छ 12 संशोधन असारमा आएर 13 संशोधन गरेका छ बकाइदा लिगल्ली एकदमै मेटिक्युलस तरिकाले करप्सन गर्ने ताकि कोही नफस्ने त्यो खालको चाहिँ देखिराखेको छ अहिले सेभनको बारेमा धेरै प्रश्नहरू उठिराखेका छन् यो ग्रान्ड चाहिँ यो सेटिङका कुराहरू होइन धेरै अगाडिदेखि आइराखेका छन् त्यसैले यो ऐन दफा दफा होइन हरेकमा चाहिँ हामीले त्यो डुबेर यो इन्भेस्टिगेटिभ जर्नलिज्मको महत्त्व यहाँ पनि चाहिँ अहिले देखिराखेका छ यो सबै कुराहरू होइन यो काण्डका आयामहरूबारे करप्सनकै स्वरूपहरूबारे वी निड टु क्याचअप र इन्स्टिट्युसनल रिफर्म्समा नयाँ सिराबाटै बहस सुरु गर्ने पर्ने भएको छ किनकि भ्रष्टहरू आर अन एभरेज मच मोर स्मार्टर एन्ड इन्टेलिजेन्ट दान द रेस्ट अफ अस त्यसैले क्याचअप गरौँ र हामी पनि यसमा चाहिँ अगाडि जाउँ अब तनाउ एकमा मैले राजनीति सङ्ग्याउने मुद्दा बोकेर गएँ र पहिला जस्तो व्यक्तिगत मेरो छोरालाई जागिर लगाइदेऊ या मेरो आँगनै छोएर बाटो पिच गरिदेऊ भन्ने अलि थोर बहुत आए त्यस्ता मागहरू पनि तर देशै सपार्नुहोस् है भन्ने खालको माग थियो सो इन द्याट रिगार्ड हाम्रो डेमोक्रेसी पनि अलिकति मच्योर भइराखेको र मान्छेको एक्सपेक्टेसन पनि देशै सही ट्र्याकमा आएपछि अरू कुरा त तपसिलमा छ हुन् भन्ने खालको त्यो एक्सपेक्टेसन देख्दा मलाई खुसी पनि लाग्यो र तिनवटा कुरा यो पहिला भनिन्थ्यो स्पेसली पहाडी जिल्लाहरूमा मधेसमा एउटा खालको भाष्य छ कसरी चुनाव जित्ने भन्ने सायद अमरेशजीले अलिकति भन्नुहोला पहाडमा चाहिँ मलाई जहिले पनि वार्न गरिएको थियो इँटा बिटा ठिटा होइन इँटा पनि चाहिन्छ भिटा पनि चाहिन्छ ठिटा पनि चाहिन्छ यो बिना तपाईँ चुनाव लड्ने आँटै नगर्नुहोस् भन्थे हामीले त्यो मोडेललाई परास्त गरेन यसपालि होइन न इँटा न भिटा न ठिटा एकदम स्वस्फूर्त किसिमले सो द्याट्स गुड न्युज फर अब 84 सालको आम चुनाव र हाउ वी गो फर अर्को यो पोजिटिभ एजेन्डा र नेगेटिभ एजेन्डा मैले मेरो विपक्षीहरूको नामै लिएन उच्चारणै गरिनँ होइन अर्कोपट्टि प्योरली नेगेटिभ मेरो 10 वर्षको छोराको पनि नागरिकता खै भन्नेसम्मका प्रश्नहरू आए होइन अनि सारा खोजेछन् यिनीहरूले यति सृजनशील यति कल्पना चाहिँ गरेर वर्स्ट आरोपहरू पनि त्यो उत्तर दिन पाएको भए झन् मेरो अझै भोट बढ्थ्यो होइन तर ती कुराहरू त्यो पोजिटिभ र नेगेटिभका कुराहरू र जुन हत्खण्डाहरू होइन अहिलेको जमानामा 4-4 जना प्रधानमन्त्रीहरू हेलिकप्टरमा उत्रेर आएर चक्लेट बाँडा जस्तो मन्त्री बाँडिदिएको वाट प्लानेट डु दे लिभ अन भन्ने कुरा चाहिँ जनताले देखाइदिए क्या जहाँ उत्रिएका थिए त्यहाँ 1700 भोट खसेकोमा कति मेरो 1100 भोट हाँसेको होइन जहाँ जहाँ साडी बाँडे त्यहाँ मेरो भोट बढेको छ होइन भनेपछि यो एउटा रियाक्सन के यो चाहिँ यो इट्स भेरी एक्साइटिङ यो चाहिँ मलाई लाग्छ यसले धेरै लेसनहरू दिइसकेको छ र अर्को डायस्पोरा
र सूचना प्रविधिको पनि महत्व यसपालि तनावमा देखियो र यो पनि गुड न्यूज फर इम्प्रुभिङ नेपाल्स डेमोक्रेटिक हेल्थ किन डायस्पोरा जति सशक्त बनाउँ अब ऐन नै लिएर आएर त्यो भोटिङ राइट नै दिनेतिर हामी गयौँ भने यो एकै झट्कामा क्लिनअप हुने पनि मैले देखिराखेको छु आइसिटीका कुराहरू र अल्टरनेटिभ मिडियाको म 12 दिनको क्याम्पेनिङमा लगभग युनिभर्सली रेकग्नाइज भएँ तनाउ जस्तो असाध्यै विकट टेरेन भएको ठाउँमा त्यही प्रकृतिको राजनीति 48 सालदेखि मैले सबै हेरिराखेको छु 48 सालमा सायद यो खालको जनसम्पर्क फेसियल रेकग्नेसन नेम रेकग्नेसनको लागि सायद 15 वर्षको राजनीतिक लगानी चाहिन्थ्यो होला क्या होइन मैले 12 दिनमा त्यो गरेँ कारण आइटी होइन आइटी र यो अल्टरनेटिभ मिडियाको रिच त्यसैले यसले अब यसका नेगेटिभ डिसइन्फर्मेसन मिसइन्फर्मेसनका कुराहरू पनि छन् त्यसलाई कसरी टेम गर्ने कुराहरू त छँदैछन् तर यो सोझै राजनीतिज्ञ भोटरसँगै जोडिने र यो राजनीतिक कार्यकर्ताहरूको एउटा भद्दा पङ्क्ति जो बिचौलियाको रूपमा काम गर्न बाध्य बनाइएको छ त्यसलाई हामीले वाइप आउटै गर्न सक्ने सामर्थ्य पनि राख्यौँ सो एकदमै ट्रान्सफर्मेटिभ कुराहरू पनि यहाँ भएका छन् र मलाई लाग्छ यो लेनिनले भनेका रहेछन् होइन देयर आर डेकेड्स वेन नथिङ ह्यापन्स एन्ड देन देयर आर विक्स वेन डेकेड्स ह्यापन भनेर रहेछ रुसी क्रान्तिमा मलाई अक्षम गिरोह र ग्रान्ड लार्सेनीको मुद्दा चाहिँ उठाएर मैले विद्रोह गरेँ म कम्युनिस्ट चाहिँ बन्न नसक्ने भावनाले एउटा वैकल्पिक लोकतान्त्रिक दल नै खोजीमा म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएँ सकेसम्म बस्तीहरू त्यहाँका तनावका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैका पुगेसम्म आफ्नो सन्देश लिएर पोजिटिभ क्याम्पेन लिएर चाहिँ म पुगेँ होइन चैत 15 वैशाख 15 बिचमा यो एउटा जुन एउटा अनुभव हासिल गरियो नि यो मेरो विचारमा करप्सन गुड गभर्नेन्स इकोनोमिक चाहिँ रिफर्म्सहरूको यो सबैको लागि एउटा टर्निङ पोइन्ट होस् भन्ने मेरो चाहना पनि छ करप्सन कहिलेकाहीँ यो एउटै शब्द महत्त्वपूर्ण आफैमा होला तर यसलाई दोहोऱ्याउँदा त्यो महत्त्वहीन बन्दो रहेछ अङ्ग्रेजीमा हामी क्लिसे भन्छौँ नि सो एभ्रीबडी टक्स अबाउट करप्सन नेपालीमा पनि भ्रष्टाचार हुन् त्यो कहिलेकाहीँ एउटा फ्रेसनेस ल्याउन सकियो भने अलिकति राम्रो हुन्छ भनेर ललिता निवास काण्ड इत्यादिबारे चाहिँ बोलेको एकजना पूर्व सचिव रामकुमार शर्माको भ्रष्टाचार सम्बन्धी किताब अहिले दुईवटा सचिवले एउटा राम्रो किताब लेख्नु भएको छ भ्रष्टाचार सम्बन्धी शरदचन्द्र पौडेल जसलाई गलत किसिमले फसाइएको थियो उहाँले पछि निवृत्त भएपछि एउटा ठुलो भ्रष्टाचारको एउटा ठुलो किताब लेख्नुभयो अर्को रामकुमार शर्मा उहाँले पनि लेख्नु भएको थियो मैले त्यो दुइटैलाई इङ्गित गरेर त्यो कार्यक्रममा चाहिँ बोलेको यसलाई चाहिँ मैले अलिकति यो हरेक नियुक्तिमा हरेक प्रमुख नियुक्तिमा लेनदेन हुने लगभग सबै महत्त्वपूर्ण नीतिहरू सेटिङबाट चल्ने अघि मैले भने नि नियमावली नै संशोधन गरेर लिगलाइज गरेर जाने र त्यो सबैलाई चेक गर्न बसेका सार्वजनिक संस्थाहरू हाम्रा कन्स्टिट्युसनल बडिजहरू हुन् अरू चेक्स एन्ड ब्यालेन्सेस गर्नुपर्ने होइन लोकतन्त्रका सैद्धान्तिक संस्थाहरू हुन्छ नि यसले बदमासी गर्यो भने त्यो एक्सेसेसहरू रोक्ने र डेमोक्रेसीलाई एउटा मोडरेटेड गभर्नेन्सको रूपमा अगाडि लाने संस्थाहरू चाहिँ कब्जामा कसरी अघि अख्तियारको जस्तै निर्वाचन आयोगको जस्तै भनेपछि हरेक हाई प्रोफाइल नियुक्ति लेनदेन हरेक नीति सेटिङमा अब सिसिटिभी काण्डदेखि लिएर धेरै मैले हरेकको त्यसको भयो र त्यो रोक्नुपर्ने सार्वजनिक संस्थाहरू पब्लिक इन्स्टिट्युसनहरूको क्षयीकरण कब्जा मार्फत होइन त्योलाई चाहिँ इङ्गित गर्नलाई यो ग्रान्ड लार्सनी भनेर अलिकति नेपालको हकमा बृहत्तर रूपमा चाहिँ मैले परिभाषित गरेको धन्यवाद